के तपाईलाई थाहा छ विश्वका धेरैजसो सभ्यताहरूको उदय नदी किनारमै भएको थियो? आखिर किन मानिसले आफूलाई नदी किनारमै सहज ठाने त? विश्वको धेरै देश छोएर बग्ने नदी कुन हो? किन यी देशहरू नदीको प्रभावमा पर्न गए? अनि संसारका सबैभन्दा लामा नदी कस्ता छन्? दर्शकवृन्द, आउनुहोस् आज हामी विश्वका केही प्रमुख नदीहरूको बारेमा चर्चा गर्नेछौँ। यो हो राइन नदी। राइन जर्मनीमा बग्ने सबैभन्दा लामो नदी हो। यो नदी 1223 किलोमिटर लामो छ र यो जर्मनी बाहेक स्विजरल्यान्ड, फ्रान्स र नेदरल्यान्ड्स लगायत धेरै देश भएर बग्छ। तर यसको सबैभन्दा लामो भाग अर्थात् 870 किलोमिटर भाग जर्मनी भएर बग्छ। जसरी भारतमा गङ्गालाई मैया भनिन्छ, त्यसैगरी जर्मनीमा यसलाई फादर राइन भनिन्छ। तर रोचक कुरा के छ भने विश्वका शीर्ष 10 लामा नदीहरूमा न राइनको नाम आउँछ न त गङ्गाको। संसारका सबैभन्दा लामा नदीहरूमध्ये 10औं नम्बरमा आउँछ अमुर नदी। यसको लम्बाइ 4444 किलोमिटर छ। यो मङ्गोलियाबाट निस्किन्छ अनि चीन तथा रुस हुँदै टाटारी स्ट्रेटमा खस्छ। त्यसपछिको नम्बर आउँछ कङ्गो नदीको। 4700 किलोमिटर लामो यो नदी अफ्रिकाका 9 देशहरू भएर बग्छ र अन्ततः एटलान्टिक महासागरमा गएर खस्छ। 8औं नम्बरमा रियो डेला प्लाता आउँछ। ब्राजिल, बोलिभिया, पाराग्वे, उरुग्वे र अर्जेन्टिना हुँदै बग्ने यो नदीको कुल लम्बाइ 4880 किलोमिटर भन्दा बढी छ। यो संसारको सबैभन्दा फराकिलो नदी पनि हो। कतिपय क्षेत्रमा यसको चौडाइ 280 किलोमिटरसम्म छ। 7औं नम्बरमा आउँछ ओब नदी। नाम त यसको धेरै छोटो छ, तर यो नदीको लम्बाइ 5410 किलोमिटर छ। यो नदी मङ्गोलिया, चीन, काजाकिस्तान र रुस हुँदै बग्छ। चीनको येल्लो रिभर 5464 किलोमिटरका साथ संसारको 6औं सबैभन्दा लामो नदी मानिन्छ। यो नदीको बेसिनमा 160 प्रजातिका स्थानीय माछा पाइन्छन्। यसमध्ये 19 प्रजातिका माछा त यस्ता छन् जुन अन्यत्र कतै पाइँदैनन्। एनिसी नदी साइबेरियाका 3 प्रमुख नदीहरूमा गनिन्छ। यसको लम्बाइ 5539 किलोमिटर छ, जुन सबैभन्दा लामो नदीको सूचीमा 5औं नम्बरमा आउँछ। यता मिसिसिपी संसारको 4थो सबैभन्दा लामो नदी हो। 5971 किलोमिटर लामो यो नदी अमेरिकामा मात्र बग्छ र मेक्सिकोको खाडीमा खस्नुभन्दा पहिले यो नदी अमेरिकाका 10 राज्य भएर बग्ने गर्दछ। चीनको याङ्त्से नदी विश्वको तेस्रो सबैभन्दा लामो नदी हो। 6300 किलोमिटर भन्दा बढी दूरी ओगटेको यो नदी एसियाको सबैभन्दा लामो नदी हो। तर यो नदी एउटा मात्रै देश चीनमा बग्छ। अब तपाईँ विश्वको दोस्रो र पहिलो नदीमा झुक्किन सक्नुहुन्छ। त्यसैले तपाईले विश्वको दोस्रो र पहिलो नदीको बारेमा थाहा पाउनु अघि अंग्रेजी शब्द लार्जेस्ट र लङ्गेस्टको बारेमा बुझ्नुपर्ने हुन्छ। हुन त यी दुई शब्द समानार्थी शब्द जस्तै सुनिए पनि यिनीहरू बीच फरक रहेको छ। लार्जेस्टको मतलब सबैभन्दा ठुलो भन्ने बुझिन्छ, त्यस्तै लङ्गेस्टको मतलब सबैभन्दा लामो भन्ने बुझिन्छ। नदीको लम्बाइको हिसाबले विश्वको सबैभन्दा लामो नदी नाइल नदी हो। यो अफ्रिकाका 10 देश भएर बग्छ, जसको लम्बाइ 6650 किलोमिटर रहेको छ भने विश्वको दोस्रो लामो नदीमा अमेजन रिभर पर्छ, जुन 6575 किलोमिटर रहेको छ। तर विश्वमा सबैभन्दा धेरै पानी प्रवाह गर्ने नदीमा पहिलो नम्बरमा अमेजन रिभर नै पर्दछ। नदीमा जोडिएको परिचय। के तपाईलाई थाहा छ हिन्दुस्तान पनि इन्दु नदीकै नामबाट बग्न गएको हो? इन्दुबाट सिन्धु भएको यस नदीको लम्बाइ 3120 किलोमिटर रहेको छ, जुन अहिले यसको अधिकांश भाग पाकिस्तान भएर बग्छ। यही नदीको किनारमा प्राचीन सिन्धु घाटी सभ्यताको विकास भएको थियो। त्यसो त संसारमा यस्ता धेरै देश छन् जसको नाम नदीको नामबाट राखिएको छ। कङ्गो नदीको नामबाट त 2वटा देशको नामाकरण गरिएको छ, प्रजातान्त्रिक गणतन्त्र कङ्गो र रिपब्लिक अफ कङ्गो। यो सूचीमा तपाईँ सेनेगल, गाम्बिया, नाइजर, जोर्डन, मोल्डाभिया र पाराग्वे जस्ता देशहरू समावेश गर्न सक्नुहुन्छ। धेरैजसो प्राचीन सभ्यताहरू नदीका किनारमा विकसित भएका थिए। नदीहरू पृथ्वीका ताजा पानीका सबैभन्दा महत्त्वपूर्ण स्रोत हुन्। यही पानीले हामीलाई शताब्दीौंदेखि जीवन दिइरहेको छ। नदीहरूसँगै ताल र खोलाहरूले मानिसको मात्र नभएर पृथ्वीका अन्य असंख्य जीवहरूको पनि तिर्खा मेटाएको छ। नदीहरूले नै हाम्रा खेत सिंचित गरिरहेका छन्। एक अनुमान अनुसार हामी नदीहरूकै कारणले संसारको कुल खाद्यान्न आपूर्तिको 1/3 हिस्सा प्राप्त गर्दछौँ।
हजारौं वर्ष पहिले जब ट्रक, रेल र ठूला कार्गो जहाजहरू थिएनन्, तब एक ठाउँबाट अर्को ठाउँमा ढुवानीका लागि नदीहरू सबैभन्दा महत्त्वपूर्ण साधन थिए। नदीहरू आज पनि यो जिम्मेवारी पूरा गरिरहेकै छन्। राइन जस्ता नदीहरू अझै पनि प्रमुख जलमार्गहरूमा गनिन्छन्। दर्शकवृन्द, विश्वका प्रमुख नदीहरूको बारेमा तपाईँ केही थप भन्न चाहनुहुन्छ? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै भिडियोलाई लाइक, शेयर गर्न नबिर्सिनुहोला।